नेपालमा केही समय यता गाडीहरू इम्पोर्ट नै गर्न नपाएर युट्युबमा अपकमिङ बाइक र कारको भिडियो नराखेको धेरै नै भएको थियो र आजको टपिक इन्ट्रेस्टिङ हुनेवाला छ किनकि धेरैजना नयाँ गाडीहरू पर्खेर बस्नु भएको छ आई नो द्याट आजको भिडियोमा हामी नेपालमा पक्का आउने र र्युमरले आउने आउने भनिएका तर नआउनेवाला गाडीको बारेमा पनि हेर्नेछौँ सो लेट्स स्टार्ट द भिडियो फर्स्टमा छ महिन्द्रा महिन्द्राले एक्सयुभी 700 र स्कर्पियो एन नेपालमा अब मार्च अथवा अप्रिलको महिनासम्ममा रिलिज गरिसक्ने प्लान गरिरहेको छ लकडाउन हुनुभन्दा अगाडि अड्केर बसेका यी गाडीहरू नेपालमा आउने भनिएको धेरै नै भइसक्यो र अब बल्ल आउने नै भएको छ र सेकेन्डमा छ मारुति सुजुकी मारुति सुजुकीले सायद एक्सयुभी 700सँग कम्पिट गर्ने भनेर नेपाली बजारमा ग्रान्ड भिटारा ब्रिजा लन्च गर्ने तयारी गरिरहेको छ नेपाली मार्केटमा यी दुई गाडीले धेरै नै कस्टमर्सलाई लोभ्याउनेछन् किनकि मलाई मेरो इन्स्टाग्राममा यी दुई गाडीको बारेमा सोध्ने साथीहरू धेरै नै हुनुहुन्छ अनि हरेक गाडीको प्राइस कति होला भन्ने कुरा अब लन्च भइसकेपछि या प्रेस रिलिज पछाडि चाहिँ थाहा हुन्छ अब मैले जे पाइदिएँ भन्ने कुरा भएन त्यही भएर त्यसको लागि चाहिँ मेरो इन्स्टाग्राममा चाहिँ कनेक्टेड हुन सक्नुहुन्छ म स्टोरी चाहिँ अपडेट गरिहाल्नेछु थर्डमा छ स्कोडा स्कोडाले योपालि एसयुभी मात्र नभएर सेडान लन्च गर्दैछ जुन लगभग अहिले भएको कुसाकको प्राइसिङमा लन्च हुनेछ लगभग त्यही 40-45 लाखको रेन्जमा साथसाथै स्कोडा कुसाक जुन नेपालको सेफेस्ट गाडी हो यसको मोन्टे कार्लो एडिसन पनि सँगसँगै लन्च हुन सक्ने सम्भावना छ त्यसै गरी फोर्थमा छ किया कियाले योपालि धेरै नै गाडी फटाफट लन्च गर्दैछ जसमध्ये फर्स्टमा छ कियाको इलेक्ट्रिक गाडी किया निरो जुन फेसलिफ्टमा फर्स्टमा आउँदैछ र मार्चसम्ममा लन्च गर्ने प्लान गरिएको छ दोस्रो गाडी छ किया स्पोर्टेज र यो पनि फेसलिफ्टमै आउँदैछ र अर्को गाडी छ कियाको क्यारेन्स जुन 1500cc को सेल्टोसको इन्जिनको साथमा 7-सिटर क्यापासिटीको साथमा आउँदैछ त्यसै गरी फिफ्थ नम्बरमा छ ह्युन्दाई र ह्युन्दाईले पनि अब आफ्नो सबैभन्दा चुटुक्कको गाडी ग्रान्ड आइटेन नियोसको फेसली भ्यारियन्ट बजारमा ल्याउँदैछ र 3 महिनाभित्रमा लन्च गर्ने प्लान गर्दैछ र 2023 सेप्टेम्बरसम्ममा ह्युन्दाईको अर्को मोडल पनि मोस्ट प्रोबेबली आउँदैछ तर मोडल कुन हो त्यो चाहिँ थाहा भएन यी भए स्योर आउने गाडीहरू तर चान्स हाई भएका गाडीहरू छन् महिन्द्रा थार टु व्हील ड्राइभ 1500cc यो गाडीलाई जति सायद नेपालमा अरू गाडी पर्खेर बसिएको छैन होला फोर व्हील ड्राइभवाला जुन गाडी थियो जुन इन्डियामा लन्च भइसकेको छ त्यो चाहिँ नेपालमा आउँदैन तर 1500cc टु व्हील ड्राइभको भ्यारियन्ट जुन छ त्यो चाहिँ इन्डियन करेन्सी 10-11 लाखमा लन्च गर्ने प्लान थियो र महिन्द्राले आफ्नो पाइपलाइनमा भएका गाडीहरू एक्सयुभी 700 र स्कर्पियो एनमा सक्सेस पाउँछ भने सायद यो गाडी पनि नेपालमा आउनसक्छ र प्राइसको कुरा गर्दा मेबी अन्डर 50 लाखमै आउनसक्छ किनकि भारू नै यसलाई 10-11 लाख परिरहेको छ त्यस पछाडिको हाई चान्स भएको तर कियोवाला गाडी छ किया EV6 नेपाल सरकारले गत वर्षबाट ट्याक्समा हेरफेर गरेसँगै इलेक्ट्रिक गाडीको पनि प्राइस करोडको आँकडा नागिसकेको छ तर बिजुली गाडीलाई पनि करोड हालेर लिनु पऱ्यो भने त 2030सम्ममा 50% गाडीलाई बिजुली बनाउँछु भन्ने लक्ष्य नेपालको मतलबै हुँदैन सबैजनाले अफोर्ड गर्न सकिँदैन त्यही कारण यो गाडीलाई आउनु अझै समय चाहिँ लाग्छ तर स्योर चाहिँ छैन हस् त आजको लागि यति नै यस्तै भिडियोज नसुटाउन सब्सक्राइब गर्न सक्नुहुनेछ हस् त धन्यवाद